हेलो गाइज, नमस्ते। तपाईँलाई स्वागत छ आज पनि मेरो युट्युब च्यानल आरबीसी भ्लगमा। म तपाईँहरूको साथमा छु, राजबुढा छेत्री। आज पनि मैले तपाईँहरूको माझमा नयाँ भ्लग लिएर उपस्थित भएको छु। धेरै पछि आज मैले आफ्नो फेस देखाएर भ्लग बनाइरहेको छु। पक्कै पनि तपाईँलाई मनपर्छ होला। यो चाहिँ रानी पोखरीको भ्लग बनाइरहेको छु, जहाँ तपाईँले यो मन्दिर देख्न सक्नुहुनेछ। रानी पोखरी यो मन्दिर चाहिँ 2072 को भूकम्पपछि पुनर्निर्माण गरिएको हो। अहिले चाहिँ धेरै राम्रो छ। यहाँ चाहिँ एकदम रमाइलो छ, घुम्नको लागि राम्रो छ। एकदम ठाउँ शान्त पनि छ। तपाईँलाई कस्तो लाग्छ मेरो युट्युब च्यानल, मेरो भिडियोहरू? यदि मन परेछ भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। यो चाहिँ रानी पोखरी हो गाइज। यहाँ तपाईँहरूले निःशुल्क बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म घुम्न सक्नुहुनेछ। काठमाडौँमा निःशुल्क काहीँ रमाउन मन छ भनेपछि यो ठाउँ पनि एकदम राम्रो छ। हेर्नुहोस्, यो देखिराख्नु भएको ठ्याक्कै रानी पोखरीको अपोजिट स्काई टावर हो। यो पनि घन्टाघर हो, पुनर्निर्माण भइरहेको छ। यो पहिला चाहिँ अलि भत्किएको थियो, नराम्रो थियो। यो चाहिँ पहिला 2072 को भूकम्पपछि पुनर्निर्माण गरिएको हो। जुन यो मन्दिर देखिराख्नु भएको छ बिचमा, यो मन्दिर चाहिँ वर्षको एकपल्ट दर्शन गर्न मिल्छ। तिहारको बेला, भाइटिकाको बेला चाहिँ स्पेसल्ली यो खुल्छ। यहाँ चाहिँ भाइ नहुनेले आएर टिका लगाउने र बहिनी नहुनेले पनि टिका लगाउने गर्छ। यो मन्दिरको बिचमा यो वर्षमा एकपल्ट चाहिँ खुल्छ। ठ्याक्कै यसको पछाडिपट्टि देखिराख्नु भएको यो चाहिँ दरबार हाई स्कुल हो। यो चाहिँ नेपालको पहिलो, सायद मलाई लाग्छ पहिलो स्कुल स्थापना गरिएको स्कुल हो, दरबार हाई स्कुल।